नेपालको राजधानी काठमाडौँको केन्द्रमा अवस्थित हनुमान ढोका दरबार मल्लकालका राजा प्रताप मल्लले विक्रम सम्वत 1729 दरबारको मुख्य प्रवेशद्वारसँगै हनुमानको मूर्ति स्थापना गराएपछि यहाँको नाम हनुमान ढोका रहन गएको हो। त्यसपछि शिरपाँच बडामहाराधिराज पृथ्वीनारायण शाहले विक्रम सम्वत 1836 बसन्तपुर दरबारको निर्माण गराएपछि यसलाई बसन्तपुर दरबार पनि भन्न थालियो। हनुमान ढोका दरबारको अस्तित्व लिच्छवीकालदेखि नै भएको मान्यता पनि मल्लकाल राणाकाल र शाहवंशीय कालमा निर्मित बाहिरी आकृतिहरू प्रष्ट रूपमा देख्न पाइन्छ। खास गरी काठमाडौँका मल्ल राजा रत्न मल्लदेखि श्रीपाँच पृथ्वी विक्रम शाहको समयकालका स्मारक एवं कलाकृतिहरू रहेका छन्। हनुमान ढोका दरबारको सबैभन्दा पुरानो भाग विक्रम सम्वत 1620 तत्कालीन राजा महेन्द्र मल्लले बनाएको मूल चोकलाई मानिन्छ। त्यसै गरी प्रताप मल्लले दरबारको सुन्दरी चोक, नासल चोक, भण्डारखाल बगैँचा, हनुमानको मूर्ति लगायत वरिपरि थुप्रै स्मारक बनाए। पार्थिवेन्द्र मल्लले गद्दी बैठक अगाडि त्रैलोक्य मोहन नारायणको मन्दिर बनाएका थिए। दरबारको दक्षिण पश्चिमपट्टि प्रसिद्ध कुमारी घरको निर्माण कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले विक्रम सम्वत 1813 गराएका हुन्। यो बिहार शैलीमा बनाइएको छ। कला, धर्म, संस्कृति सबै दृष्टिकोणबाट महत्त्वपूर्ण मानिने कुमारी घर वरिपरि कुमारी चोक, कुमारी बहाल, कुमारी मन्दिर आदि विभिन्न नामले चिनिने वैभवहरू अवस्थित छन्। यी सबैका अतिरिक्त हनुमान ढोका दरबारको प्राङ्गणको पश्चिमपट्टि अवस्थित नेपाल सम्वत 262 निर्माण भएको मण्डप शैलीको उत्कृष्ट नमुना काष्ठमण्डपले यस क्षेत्रलाई अझै आकर्षण र गरिमामय बनाएको छ। यसलाई मरुस्थल पनि भनिन्छ। यस स्मारकमा नेपालको राजकीय भ्रमणमा आउने राष्ट्राध्यक्षहरूलाई स्वागत कार्यक्रम एवं नगरको साँचो हस्तान्तरण कार्यक्रम एवं समारोह भइरहन्छ। यस क्षेत्रको अर्को महत्त्वपूर्ण स्मारक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826 निर्माण गराएको नौतले बसन्तपुर दरबार हो। यो दरबार पृथ्वीनारायण शाहपछि 7 शाहवंशीय राजाहरूको वासस्थानको रूपमा रह्यो। हनुमान ढोका दरबार मल्ल राजाहरूका 17 र त्यसपूर्वका 7 राजाहरूले प्रयोग गरेको पाइन्छ। स्मरणीय छ, विक्रम सम्वत 1943 राजा पृथ्वी विक्रम शाहका पालादेखि मात्र हालका नारायण हेडी राजदरबारलाई शिरपाँचको वासस्थानको रूपमा प्रयोग गर्न थालिएको हो। हनुमान ढोका दरबार अन्तर्गत मूल चोक, त्रिशुल चोक, मोहन चोक, त्रिशुल चोक, लाम चोक, न्यासल चोक, कनेल चोक, नुलछ चोक, कुमारी चोक, बसन्त चोक, दाग चोक गरी विभिन्न 11 महत्त्वपूर्ण चोकहरू रहेका छन्। तत्कालीन श्रीपाँचको सरकारले 2044 पुस 13 राजपत्रमा सूचना प्रकाशित गरी हनुमान ढोका दरबार क्षेत्रको सीमाङ्कन गरेको थियो। यस बखत गरिएको सीमाङ्कन यस प्रकार छ। बसन्तपुर दरबारको एरियामा विशाल बजार भवनको पछाडिबाट सिधै भूगोल पार्कसम्म पुरै भाग, पश्चिम मरु, सिंहसतल महादेवको काष्ठमण्डप, मरुगण स्थान, जोशी आँगन हुँदै प्याफल याटखा कुमार स्थान 45 पश्चिमसम्मको क्षेत्र रहेको छ। उत्तरमा हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 19 सिमान गल्लीदेखि 45 माथि उत्तरपट्टि हुँदै कम्पुकोट महेन्द्रेश्वर महादेव मन्दिर, मखन बजारको शिवलिङ्ग स्थान 150 उत्तरपट्टि र मखन बजार हुँदै इन्द्रचोका आकाश भएर मन्दिरबाट 45 उत्तरपट्टिसम्मको क्षेत्र। दक्षिणमा भूगोल पार्कको पछाडिबाट नेपाल बैङ्क पस्ने बाटोदेखि लायकु गल्लीदेखि हुँदै झोँछे बसन्तपुर ग्वाछे गु गल्ली मरुसम्म, त्यहाँबाट अट्को नारायणको कम्पाउन्डसम्म सडकको बायाँतर्फ 45 क्षेत्र र अट्को नारायण मन्दिरको कम्पाउन्डबाट सिधा पश्चिम भीमसेन स्थान जाने मूल सडकदेखि सतहलसम्म रहेको छ। उपयुक्त क्षेत्रभित्र विभिन्न धार्मिक, सांस्कृतिक, वस्तुकला, काष्ठकलाको पूर्ण सम्पदाहरू छन्। यसर्थ यस क्षेत्रलाई अनुसन्धान दृश्यावलोकनको दृष्टिले एक खुल्ला सङ्ग्रहालयको रूपमा हेर्न सकिन्छ।
यो क्षेत्र काठमाडौँ उपत्यकाका सात संरक्षित क्षेत्रहरूमध्ये सबैभन्दा ठुलो क्षेत्र हो। हनुमान ढोका दरबार क्षेत्र सन् 1979 अक्टोबरदेखि विश्व सम्पदा सूचीमा समावेश भएको थियो। बसन्तपुर दरबार क्षेत्रको आकर्षणको अर्को केन्द्र हो काष्ठमण्डप। काष्ठमण्डपको निर्माण 16 शताब्दीमा लक्ष्मी प्रताप मल्लले विक्रम सम्वत 1929 दरबारको मुख्यद्वारमा भगवान श्री हनुमानको मूर्ति निर्माण गर्नुपूर्व यस दरबारको नाम गुणपो दरबार थियो। त्यस पूर्व हिटीचोक दरबारको नामले प्रसिद्ध रहेको थियो। हनुमान ढोका स्थित नौतले दरबार राजा पृथ्वीनारायण शाहले निर्माण गरेका थिए। पहिले बसन्तपुरको दरबारले प्रसिद्ध यो दरबार हाल हनुमान ढोका दरबारको नामले प्रसिद्ध छ। पृथ्वीनारायण शाहले काठमाडौँको विजय पश्चात यहाँ नौतले दरबार निर्माण गराए। इतिहासकारहरूका अनुसार 11 तला निर्माण गराउने योजना थियो, तर पृथ्वीनारायण शाहको निधन भएका कारण यो योजना अधुरो नै रह्यो। नेपाली वस्तुकलामा एक उदाहरणका रूपमा रहेको यो नौतले दरबार हनुमान ढोकामा अवस्थित सबैभन्दा अग्लो थियो। यस भवनलाई बसन्तपुर कैलाश अथवा बसन्तपुर टावर पनि भन्ने गरिन्थ्यो। यस भवनलाई बसन्तपुर कैलाश अथवा बसन्तपुर टावर पनि भन्ने गरिन्थ्यो। पृथ्वीनारायण शाहले यस दरबारको चारै कुनामा भवन समेत चार बुर्जा समेत निर्माण गरेका थिए। यी चार बुर्जालाई चौकाथ तथा टावर पनि भनिन्थ्यो। यी बुर्जा पृथ्वीनारायण शाहले भक्तपुर, कीर्तिपुर र ललितपुर विजयको प्रतीकको रूपमा निर्माण गराएका थिए। यी सबै भक्तपुर टावर, कीर्तिपुर टावर र ललितपुर टावरको नामले प्रसिद्ध पनि छन्। विक्रम सम्वत 1904 जङ्गबहादुर राणाले नुछे चोकको दक्षिण भागलाई तोडी नयाँ भवन निर्माण गराएका थिए। विक्रम सम्वत 1956 पृथ्वी विक्रम शाहको शासनकालमा चन्द्रशमशेरले त्यसै भवनलाई तोडेर युरोपियन शैलीमा गद्दी बैठकको भव्य रूपमा निर्माण गरेका थिए। प्राचीन कालदेखि नै प्रशासनिक एवं सांस्कृतिक केन्द्रको रूपमा रहेको यो दरबार शाहवंशी राजा पृथ्वी विक्रम शाहको शासनकालमा विक्रम सम्वत 1943 नारायण नीति दरबारमा सारिए तापनि केही समयसम्म राजपरिवारका अन्य निकट सदस्यहरू आफ्नो निवास स्थलका रूपमा प्रयोग गरेका थिए। सन् 1979 विश्व सम्पदा सूचीमा सूचीकृत यो दरबार विक्रम सम्वत 2032 हनुमान ढोका दरबार सङ्ग्रहालयको रूपमा रूपान्तरित गरिएको थियो। नेपाल सरकार पुरातत्व विभागका अनुसार हनुमान ढोका दरबार त्रिभुवन स्मृति कक्ष, महेन्द्र स्मृति कक्ष, वीरेन्द्र स्मृति कक्ष छन्, जसमा यिनै शाहवंशी राजाहरूको जीवनीसँग सम्बन्धित ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका वस्तुहरू राखिएका छन्। मल्लकालदेखि शाहकालसम्मका विभिन्न वस्तुकलाका नमुनाले भरिएको यो दरबार एक खुल्ला सङ्ग्रहालय हो। मूर्त सांस्कृतिक सम्पदाका भण्डार मात्र नभई अमूर्त सांस्कृतिक सम्पदाका सङ्गमको स्थल हो हनुमान ढोका दरबार। बसन्तपुर दरबार अत्यन्त ऐतिहासिक दरबार हो। हवस् त, आजको सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। मन परे लाइक र सेयर पनि गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्।